खोटांग को साकेला गांव पालिकाले लाभग्राहीलाई आर्थिक वर्ष 78-79 को प्रथम त्रैमासिक रकम वितरण गर्न थाल्यो। भत्ता बाँड्न वडा वडामा शिविर सञ्चालन। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सूचना माग्न संघर्ष समिति गठन गरेर रिले अनसनसहितका आन्दोलन जारी। स्थानीयले निकाले भैँसी जुलुस। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको अस्पताल चोकदेखि लफ्याङसम्मको सडक खण्डमा ग्राभेलिङको काम सुरु। आवत जावतमा सहज हुने। गुल्मीको रेसुङ्गा नगरपालिकाको तमगास बजार क्षेत्रभित्र प्रशासनले बिहान 9 देखि 11 बजेसम्म ठुला सवारी साधन सञ्चालनमा रोक लगायो। सवारीको चाप व्यवस्थापन गर्न पालिकाले नगर प्रहरी पनि खटाउने। चाड पर्व नजिकैसँगै पालिकाहरूले बजार अनुगमनलाई दिए प्राथमिकता। अनुगमनका क्रममा म्याद गुज्रेका सामान बरामद। कैलालीको जानकी गाउँपालिकाद्वारा पशुपालक कृषकलाई विभिन्न औषधि लगायतका सामग्री र घाँसको बिउ वितरण। निशुल्क औषधि पाउँदा कृषक दङ्ग। रौतहटको गरुडा नगरपालिकाको नगरसभा सम्पन्न। सभाले गरे विभिन्न महत्त्वपूर्ण निर्णय। उपप्रमुख रङ्गिला कुमारी जयसवालद्वारा सभा बहिष्कार। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाद्वारा उपभोक्ता हकितका विषयमा सरकारवालाहरूसँग छलफल सम्पन्न। बजार अनुगमनलाई निरन्तरता दिन सहभागीले दिए सुझाव। स्थानीय तहका अस्थायी करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीले एकपटकका लागि आन्तरिक मूल्याङ्कन गरी स्थायी गर्न माग अघि सारे। कर्मचारीले प्रधानमन्त्री शेरबहादुर देउवा लगायतलाई भेटेर ज्ञापन पत्र बुझाए। आफ्ना नागरिकलाई कोरोना विरुद्धको खोप लगाउँदै स्थानीय तह खोप लगाउन पालिकाले तोके केन्द्र। 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला उत्पादन तथा बिक्री वितरणमा पूर्वी नवलपरासीको देवचुली नगरपालिकाले लगायो रोक। निर्णय अटेर गर्नेलाई कारवाही गरिने। रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा 17 वटा वडामा रेबिज विरुद्धको निशुल्क खोप अभियान सञ्चालन। अभियान 18 असोजसम्म चल्ने। सुर्खेतको भेरीगङ्गा नगरपालिकामा भवन निर्माण मापदण्ड 2072 लागू हुनु पूर्व बनेका घरको अभिलेखीकरण गर्नुपर्ने। अभिलेखीकरणका लागि असोज मसान्तसम्म आवेदन दिनुपर्ने। बर्दियाको ठाकुर बाबा नगरपालिकाको आर्थिक सहयोग र पर्यापर्यटन विकास मञ्चको आयोजनामा प्रकृति पथ प्रदर्शकलाई अङ्ग्रेजी भाषाको तालिम दिन सुरु। तालिम 1 महिनासम्म चल्ने। कपिल वस्तुको मायादेवी गाउँपालिकाले एकजना मनोसामाजिक परामर्शकर्ता नियुक्त गर्न विज्ञापन प्रकाशन गर्यो। इच्छुकले 20 असोजसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 को कार्यालयद्वारा स्वास्थ्य सेवा केन्द्रलाई सेनेटरी प्याड हस्तान्तरण। केन्द्रले प्याड निशुल्क वितरण गर्ने। कोरोना संक्रमणबाट डनेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य जगन्नाथ ओझाको निधन। शोकमा पालिका र वडा कार्यालय बन्द। कास्कीको अन्नपूर्ण गाउँपालिकाले 50% अनुदानमा कृषकलाई जय घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले वडा कार्यालय र पशु सेवा कार्यालयमा सम्पर्क गर्नुपर्ने। बैतडीको पुर्चौडी नगरपालिकाको धौनाखोलीमा अस्थायी प्रहरी चौकी स्थापना। आपराधिक क्रियाकलाप नियन्त्रणमा आउने विश्वास। र सुरक्षित आवास निर्माण गर्न दाङको बबई गाउँपालिकाद्वारा डकर्मीका लागि सञ्चालन गरिएको 1 हप्ते तालिम सम्पन्न।